साथीहरु आजको भिडियोमा प्रहरी नियमावली 2071 को परिच्छेद 8 मा व्यवस्था अनुसार प्रहरी कर्मचारीहरुले पाउने विदा सम्बन्धी चर्चा गर्नेछु कि कुन-कुन प्रहरी कर्मचारीले के कस्तो विदाको सुविधा पाउने छन् र के प्रहरी कर्मचारीले बेतलबी विदा पाउँछन् त भन्ने विषयमा चर्चा गर्नेछु। साथीहरु भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने निशा युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गरी बेल आइकनको अल नोटिफिकेसनलाई अन गरिदिनु होला ताकि मैले अपलोड गरेको अरु यस्तै खालको भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला तपाईलाई पुगोस्। प्रहरी नियमावली 2071 को परिच्छेद 8 मा नेपाल प्रहरीको विदा सम्बन्धी व्यवस्था गरेको छ। 77 मा रहेको छ विदा नलिई गैरहाजिर हुन नपाइने। यस नियमावली बमोजिम विदा नलिई कुनै प्रहरी कर्मचारी गैरहाजिर हुन पाउने छैन। 78 मा रहेको छ विदाका किसिमहरु। प्रहरी कर्मचारीले दया बमोजिमका विदा पाउने छ। क भैपरी आउने विदा, ख घर विदा, ग बिरामी विदा, घ क्रिया विदा, न प्रसूति विदा, च प्रसूति सेहार विदा, छ सत्ता विदा, ज अध्ययन विदा रहेको छ। नियम 79 रहेको छ भैपरी आउने विदा। उपनियम 1 प्रहरी कर्मचारीले प्रत्येक वर्ष 12 दिनमा नबढाई भैपरी विदा पाउनेछ। 2 भैपरी आउने विदा साधारणतः एक पटकमा बढीमा 4 दिनसम्म लिन पाइनेछ। 3 एक वर्षको भैपरी आउने विदा सञ्चित गरी अर्को वर्ष लिन पाइने छैन। 4 भैपरी आउने विदामा बसेका प्रहरी कर्मचारीले पुरा तलब भत्ता र राशन पाउनेछ। नियम 80 घर विदा। उपनियम 1 प्रहरी कर्मचारीले प्रत्येक वर्ष 30 दिनका दरले घर विदा पाउनेछ। 2 प्रहरी कर्मचारीले आफूले पाएको घर विदा बढीमा 180 दिनसम्म सञ्चित गरी राख्न पाउनेछ। 3 प्रहरी कर्मचारीले को वर्षको एक पटक घर विदा लिई घर जाँदा र घर विदा भुक्तानी गरी घरबाट आफ्नो कार्यालयमा आउँदा पैदल हिँड्नुपर्ने भएमा 8 कोषको निमित्त 1 दिनको दरले र मोटर रेल हवाईजहाजको बाटोको लागि जति दिन लाग्ने हो त्यति दिन बाटोको म्याद पाउनेछ। 4 प्रहरी कर्मचारी कुनै कारणले सेवाबाट अवकाश भएमा निजको सञ्चित रहेको घर विदा बापत निजको पदाधिकार रहेको पदबाट खाइपाई आएको तलबको दरले हुन आउने रकम एकस्थल लिन पाउनेछ। 5 घर विदामा बसेको प्रहरी कर्मचारीले पुरा तलब भत्ता र राशन पाउनेछ। 6 निलम्बनमा रहेको प्रहरी कर्मचारीले सोवधिभरको घर विदा पाउने छैन। 7 सञ्चित रहेको घर विदाको रकम लिन नपाउँदै कुनै प्रहरी कर्मचारीको मृत्यु भएमा यस्तो सञ्चित घर विदाको रकम नियम 133 को उपनियम 5 बमोजिमको व्यक्तिले एकमुस्त लिन पाउनेछ। नियम 81 बिरामी विदा। उपनियम 1 आफ्नो पदको कर्तव्य पालन गर्दा चोटपटक लाग्न गई वा बिरामी हुन गई अस्पतालमा भर्ना भई उपचार गराउँदा लाग्ने दिन बाहेक प्रत्येक प्रहरी कर्मचारीले प्रत्येक वर्ष 12 दिन तलब भत्ता र राशनसहित बिरामी विदा पाउनेछ। 2 प्रहरी कर्मचारीले बिरामी विदा सञ्चित गर्न सक्नेछ र जुनसुकै बेहोराबाट निज सेवाबाट अलग भएमा निजको सञ्चित बिरामी विदा बापत आफ्नो पदाधिकार रहेको पदबाट खाइपाएको मासिक तलबका दरले हुनाउने रकम एकमुस्त लिन पाउनेछ। सञ्चित रहेको बिरामी विदाको रकम लिन नपाउँदै कुनै प्रहरी कर्मचारीको मृत्यु भएमा त्यसको सञ्चित बिरामी विदाको रकम नियम 133 को उपनियम 5 बमोजिमको व्यक्तिले एकमुस्त लिन पाउनेछ। 3 5 दिनभन्दा बढी अवधिको बिरामी विदा माग गर्ने प्रहरी कर्मचारीको स्वीकृत चिकित्सकको प्रमाणपत्र पेश गर्नुपर्नेछ। तर यस्तो प्रमाणपत्र पेश गर्न साधारणतया सम्भव छैन भने विदा दिने अधिकारीलाई विश्वासमय मानिसलाई सो बेहोरा खुलै प्रमाणपत्र बिना नै विदा स्वीकृत गर्न सक्नेछ। 4 कुनै ठुलो वा कडा रोग लागि उपचार गर्न सञ्चित बिरामी विदाबाट नपुग्ने भएमा स्वीकृत चिकित्सकको प्रमाणपत्र पेश गरेमा यस्तो प्रहरी कर्मचारीले बढीमा 45 दिनसम्म थप बिरामी विदा पेस्कीको रूपमा पाउन सक्नेछ। 5 उपनियम 4 मौजिमको पेस्की बिरामी विदा त्यस्तो विदा लिने प्रहरी कर्मचारीको सञ्चित रहेको वा पछि सञ्चित हुने घर विदाबाट कट्टा गरिनेछ। त्यसरी कट्टा गर्दा प्रत्येक 1 दिनको घर विदाबाट 2 दिनको दरले पेस्की बिरामी विदा कट्टा गरिनेछ। 6 निलम्बनमा रहेको प्रहरी कर्मचारीले सोवधिभरको बिरामी विदा पाउने छैन। नियम 82 क्रिया विदा। उपनियम 1 कुनै प्रहरी कर्मचारीले कुल धर्मअनुसार आफै क्रिया बस्नु परेमा वा
त्यस्तो परे कर्मचारीको बाबु आमा बाजे बजै छोरा छोरी वा सासू ससुराको मृत्यु भएमा वा पुरुष परे कर्मचारीको हकमा निजको पत्नीको मृत्यु भएमा 15 दिन किरिया बिदा पाउनेछ। महिला परे कर्मचारीको पतिले किरिया बस्नु परेमा निजलाई पनि त्यति नै दिन किरिया बिदा दिइनेछ। त्यस्तो बिदा लिएको विवरणको अभिलेख राख्नुपर्नेछ। 2 किरिया बिदा बस्दा परे कर्मचारीले पुरा तलब भत्ता राशन पाउनेछ। 3 उपनयम एक बमोजिम बिदा लिने परे कर्मचारीले बिदापछि कार्यालयमा हाजिर भएपछि मृत व्यक्तिको मृत्यु दर्ता प्रमाणपत्र र मृत व्यक्तिसँगको नाता प्रमाण पेश गर्नुपर्नेछ। 4 उपनयम 3 बमोजिम प्रमाणपत्र पेश नगर्ने परे कर्मचारीको त्यस्तो बिदाको अवधि निजले पाउने अन्य बिदाबाट कटा गरिनेछ। नियम 83 प्रसूति बिदा उपनयम 1 महिला परे कर्मचारीले गर्भवती भएमा निजले सुत्केरीको अघि वा पछि गरी 60 दिन प्रसूति बिदा पाउनेछ। 2 प्रसूति बिदा बस्ने महिला परे कर्मचारीले पुरा तलब भत्ता राशन पाउनेछ। 3 उपनयम 1 बमोजिम प्रसूति बिदा लिएका महिला परे कर्मचारीले चाहेमा कुनै पनि बिदाबाट कटी नहुने गरी थप 3 महिनासम्म बेतलवी प्रसूति बिदा लिन सक्नेछन्। यस्तो बिदा लिँदा उपनयम 1 बमोजिमको बिदासँग लगातार रूपमा लिनुपर्नेछ। 4 उपनयम 1 र 3 बमोजिमको बिदाको विवरणको अभिलेख राख्नुपर्नेछ। 5 उपनयम 3 बमोजिम बेतलवी बिदा बसेको अवधि सेवा अवधिमा जोडिनेछ। नियम 84 प्रसूति स्याहार बिदा उपनयम 1 कुनै पुरुष परे कर्मचारीको पत्नी सुत्केरी हुने भएमा त्यस्तो कर्मचारीले सुत्केरी अघि वा पछि गरी 15 दिन प्रसूति स्याहार बिदा लिन पाउनेछ। 2 प्रसूति स्याहार बिदा सेवा अवधिभरमा 2 पटक मात्र लिन पाइनेछ। 3 प्रसूति स्याहार बिदामा बस्ने परे कर्मचारीले पुरा तलब भत्ता राशन पाउनेछ। 4 प्रसूति स्याहार बिदा लिएको परे कर्मचारीले बिदा लिएको मितिले 3 महिनाभित्रमा बच्चाको जन्म दर्ता प्रमाणपत्र कार्यरत कार्यालयमा पेश गर्नुपर्नेछ। 5 उपनियम 4 मौजिमको अवधिभित्र त्यस्तो प्रमाणपत्र पेश नगर्ने परे कर्मचारीको त्यस्तो अवधि निजले पाउने अन्य बिदाबाट कटा गरिनेछ। 6 प्रसूति स्याहार बिदाको अभिलेख सम्बन्धित कार्यालयको अध्यावधिक गरी राख्नुपर्नेछ। 7 प्रसूति बिदा तथा प्रसूति स्याहार बिदा पाएको परे कर्मचारीलाई बच्चाको स्याहारको निमित्त बढीमा 2 बच्चाका लागि जनै एकमुष्ट 5,000 रुपियाँ शिशु स्याहार भत्ता दिइनेछ। नियम 85 सट्टा बिदा परे कर्मचारीले सार्वजनिक बिदाको दिनमा काम गरे बापत एकपटकमा 7 दिनमा नबढाई सट्टा तलै बिदा पाउनेछ। त्यस्तो बिदा 1 वर्षभित्रमा आलो पालो मिलाई कार्यालय प्रमुखबाट स्वीकृति भए बमोजिम लिनुपर्नेछ। नियम 86 अध्ययन बिदा उपनियम 1 नेपाल परेलाई उपयोगी र अति आवश्यक पर्ने विषयमा नेपाल सरकारले प्राप्त भएको छात्रवृत्तिमा मन्त्रालयको स्वीकृति लिई खुला प्रतियोगितामा वा अन्तर्विभाग प्रतियोगितामा छानी वा नेपाल सरकारबाट मनोनयन भई अध्ययन गर्न जाने परे कर्मचारीले अध्ययन अवधिभर अध्ययन बिदा पाउन सक्नेछ। 2 परे कर्मचारीले सेवा अवधिभरमा एकै पटक वा पटक पटक गरी 3 वर्षसम्म अध्ययन बिदा पाउनेछ। तर नेपाल सरकारको आवश्यक खानेमा अध्ययन बिदाको अवधि 2 वर्ष थप गर्न सक्नेछ। 3 उपनियम 2 जुनसुकै कुरा लेखेको भए तापनि कुनै अध्ययनका निमित्त मनोनयन भई अध्ययन बिदा लिई गएको परे कर्मचारीले थप विषयमा अध्ययन गर्न वा थप उपाधि हासिल गर्नका निमित्त अध्ययन बिदा थपिने छैन। 4 अध्ययन बिदामा बसेको परे कर्मचारीले पुरा तलब पाउनेछ। 5 नेपाल परेको सम्बन्धित सेवालाई उपयोगी र आवश्यक पर्ने विषयमा विभागीय प्रमुखको सिफारिसमा नेपाल सरकारको पूर्व स्वीकृति लिई निजी खर्चमा अध्ययन गर्न जाने परे कर्मचारीले उपनियम 2 बमोजिम अध्ययन बिदा दिन सकिनेछ। 6 उपनियम 4 जुनसुकै कुरा लेखेको भए तापनि उपनियम 5 बमोजिम अध्ययन बिदा बस्ने परे कर्मचारीले अध्ययन बिदामा रहेको अवधिको तलब पाउने छैन। 7 6 वर्ष सेवा अवधि पुगेको परे कर्मचारीले अध्ययन बिदा पाउने छैन। तर प्राविधिक परे सेवाका परे कर्मचारीको हकमा परे सेवाका लागि अति आवश्यक परेको विषयमा अध्ययनको अवसर दिनु उपयुक्त भएको भनी परे प्रधान कार्यालयले सिफारिस गरेको आधारमा नेपाल सरकारको स्वीकृति दिएमा 3 वर्ष सेवा अवधि पुगेपछि अध्ययन बिदा दिन सक्नेछ। 8 अध्ययन बिदा लिने वा अध्ययन काज तालिममा बस्ने परे कर्मचारीले अध्ययन गर्न जानुभन्दा अघि त्यस्तो अध्ययन बिदा वा अध्ययन काज तालिम पुरा गरी फर्केर आई आफ्नो सेवामा देहाय बमोजिमको अवधिसम्म अनिवार्य रूपमा सेवा गर्ने कबुलियतमा गर्नुपर्नेछ। अध्ययनको अवधि सेवा गर्नुपर्ने
न्यूनतम अवधि, क 3 महीनासम्म 1 वर्ष, ख 3 महीनादेखि 6 महीनासम्म 1.5 वर्ष, ग 6 महीनादेखि 9 महीनासम्म 2 वर्ष, घ 9 महीनादेखि 1 वर्षसम्म 3 वर्ष, ङ 1 वर्षदेखि 2 वर्षसम्म 5 वर्ष, च 2 वर्षदेखि 3 वर्षसम्म 6 वर्ष, छ 3 वर्षदेखि 4 वर्षसम्म 7 वर्ष, ज 4 वर्षदेखि 5 वर्षसम्म 8 वर्ष। अध्ययन विदा लिई वा अध्ययन काज तालिममा गई फर्किएका प्रहरी कर्मचारीले उपनियम बमोजिमको अवधिसम्म अनिवार्य सेवा नगरेमा अध्ययन विदा वा तालिम काज अवधिमा पाएको तलब भत्ता अध्ययनको लागि नेपाल सरकारको तर्फबाट खर्च बेहोरिएको भए सो खर्च तथा कबुलियत नामामा उल्लेख भएका अन्य रकम समेत निजबाट सरकारी बाँकी सरह असुल उपर गरिनेछ। 10. कुनै योजना वा कार्यक्रमलाई कार्यान्वयन गर्नका निमित्त अत्यावश्यक तालिम प्राप्त गर्नका लागि नेपाल सरकारले कुनै प्रहरी कर्मचारीलाई मनोनयन गरी खटाएमा त्यस्तो तालिम अवधिभर निजलाई काजको रूपमा पठाइनेछ र सो अवधिभर निजले पुरा तलब पाउनेछ। तर यस प्रकारको काज तालिमको निमित्त मात्र प्राप्त हुनेछ र कुनै पनि प्रहरी कर्मचारीलाई शैक्षिक उपाधि हासिल गर्न पठाउँदा तालिम काज दिइने छैन। 11. यस नियम बमोजिम अध्ययनका लागि एकपटक वेतलबी अध्ययन विदा स्वीकृत भइसकेपछि सो विदाको अवधिलाई तलबी अध्ययन विदामा परिणत गरिने छैन। नियम 87. विदा दिने अधिकारी, उपनियम 1, कार्यालय प्रमुखले भइपर्याउने विदा वा बिरामी विदा बस्नुपर्ने भएमा विदा बसी तालुक कार्यालयबाट स्वीकृत गराउनुपर्नेछ। 2. परिनिरीक्षक र सोभन्दा माथिल्लो अधिकृत कार्यालय प्रमुख रहेको कार्यालयका अन्य कर्मचारीलाई सबै किसिमको विदा र परिनिरीक्षक र सोभन्दा माथिल्ला अधिकृतलाई भइपर्याउने विदा, बिरामी विदा र क्रिया विदा सोही कार्यालय प्रमुखले दिन सक्नेछ। 3. परिनिरीक्षक र सोभन्दा माथिल्लो प्रहरी अधिकृतलाई घर विदा एक तहमाथिको कार्यालय प्रमुखले दिन सक्नेछ। 4. अन्य प्रहरी कर्मचारी कार्यालय प्रमुख रहेको कार्यालयको कर्मचारीले घर विदा बाहेक अरू विदा सोही कार्यालय प्रमुखले र घर विदा एक तहमाथिको कार्यालय प्रमुखले दिन सक्नेछ। 5. प्रहरी प्रधान कार्यालयको प्रहरी निरीक्षक र सोभन्दा माथिल्लो प्रहरी अधिकृतलाई भइपर्याउने र बिरामी विदा सम्बन्धित शाखा प्रमुखले र अरू विदा प्रहरी महानिरीक्षक वा निजले तोकेको अधिकारीले दिन सक्नेछ। 6. प्रहरी कर्मचारीले अध्ययन विदा प्रहरी प्रधान कार्यालयको सिफारिसमा नेपाल सरकारले स्वीकृत गरे बमोजिम हुनेछ। नियम 88. विदा लिने कार्यविधि, उपनियम 1, विदा लिन चाहने प्रहरी कर्मचारीले आफूलाई चाहिएको विदाको अवधि कारण र विदेश जानुपर्ने भए सो समेत खोली रितपूर्वकको लिखित दरखास्त आफू हाजिर रहेको कार्यालय मार्फत विदा स्वीकृत गर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ। यस्तो दरखास्त प्राप्त भएपछि विदा स्वीकृत गर्ने अधिकारीले विदा स्वीकृत वा अस्वीकृत भएको कुराको सूचना सम्बन्धी प्रहरी कर्मचारीलाई दिनुपर्नेछ। 2. विदाको लागि दरखास्त प्राप्त भएपछि विदा दिने अधिकारीले परिस्थितिको विचार गरेर विदा स्वीकृत वा अस्वीकृतको निर्णय गर्नेछ। 3. भइपर्याउने विदाको हकमा विदा स्वीकृत गर्ने अधिकारीले उपनियम 1 बमोजिम दरखास्त नदिए पनि मौखिक अनुरोधको आधारमा त्यस्तो विदाको स्वीकृति दिन सक्नेछ। 4. देहायमा लेखे बमोजिमका कुरामा विदा दिने अधिकारीलाई चित्त बुझेमा निजले विदाका लागि दरखास्त परेको मितिभन्दा अगाडिदेखि लागू हुने गरी विदा स्वीकृत गर्न सक्नेछ। क विदा दिने अधिकारीको पूर्व स्वीकृति लिइरहनु सम्भव थिएन भने, वा ख पूर्व स्वीकृतिका लागि निवेदकले सकभर प्रयास गरेको थियो भने। नियम 89. विदाको अभिलेख, उपनियम 1, विदा दिने अधिकारीले आफ्नो मार्फतका सबै प्रहरी कर्मचारीहरूको विदाको अभिलेख किताब खडा गरी लगत राख्नु वा राख्न लगाउनु पर्नेछ। 2. कुनै प्रहरी कर्मचारी एक ठाउँबाट अर्को ठाउँमा सरुवा भएमा निजको विदाको लगतको उतार सरुवा भएको ठाउँमा पठाउनु पर्नेछ। नियम 90. विदाको बिचमा पर्न जाने सार्वजनिक विदा गाभिने, भइपर्याउने घर विदा र बिरामी विदा बाहेक अरू कुनै प्रकारको विदा लिई बसेको प्रहरी कर्मचारीले लिएको विदा अवधिभित्र सार्वजनिक विदा परेमा सो अवधि पनि निज कर्मचारीले लिएको विदामा गाभिनेछ। नियम 91. तालिम अवधिमा विदा नदिइने, यस नियमावलीमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि तालिम अवधिहरू सार्वजनिक विदा र क्रिया विदा बाहेक साधारणतया अरू कुनै विदा दिइने छैन। नियम 92.
विदा अधिकारको कुरा होइन। एक, प्रहरी कर्मचारीले अधिकारको रूपमा विदाको दाबी गर्न पाउने छैन। दुई, कामको अनुकूल हेरी विदा दिने अधिकारीले आफ्नो तजविजबाट विदा स्वीकृत अथवा अस्वीकृत गर्न सक्ने तथा आवश्यक परेमा विदा बसेको प्रहरी कर्मचारीलाई निजको स्वीकृत विदा रद्द गरी बोलाई काममा लगाउन सक्नेछ। भिडियो अन्तिमसम्म हेरिदिएकोमा सबैलाई धन्यवाद। यदि निशा युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न भुल्नुभएको छ भने लाइक र सब्सक्राइब गरी बेल आइकनको नोटिफिकेसनलाई अन गरिदिनुहोला। धन्यवाद।